त्यो खिया नलागेको जस्तो त्यो अलिकति त्यो हेर्दा नै हजुर ताजा जस्तै हिजो आज नै बनेको जस्तो अब हामी हिजो त्यहीँ नजिकै गएर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ. अब यो या त यो अहिलेकै त्यो कुनै खालको समूहबाट त्यो घटना घटाउने प्रयोजनको लागि सञ्चित गरिएको हो र यो गतिविधि यो क्रियाकलाप गर्ने होइन राज्यको विरुद्धमा अब हुनसक्छ. अब कुनै खालको गलत गतिविधि क्रियाकलाप गर्ने समूहले नै अब ओसार पसार गर्ने क्रममा यहाँबाट यो रोड परेको हुँदै अब रुकुम हुनसक्छ अथवा अन्य जिल्ला हुनसक्छ त्यहाँ लैजाने क्रममा यो कहीँ कतै अब यो बाटोमा राखिएको हो कि यो चाहिँ हाम्रो यो नजिकै पहिले यहाँ लडाइँ परेको सेना र माओवादीको पहिले युद्धकालमा डाँडामा पुरै दिनभरि त्यो त तपाईँ त्यो समयमा पनि अवलोकन भन्नाले त्यो प्रत्यक्षदर्शी जस्तो तपाईँ पनि हुनुहुन्छ होला नि. यही एरिया नै हो सर, यही एरिया लिएको एरिया हो, माथि लिएको एरिया हो. यतातिर झर्ने गर्दा कसैले लुकाए पनि हुनसक्ने, त्यो बेला छुटेको हुनसक्ने, छुटेको हुनसक्ने, या राज्य पक्षबाट या त द्वन्द्व गर्ने अब विद्रोही पक्षबाट हुनसक्ने सम्भावना पनि देखिन्छ. एघार वर्षको नानी जसले आफ्नो भाइ पाँच वर्षको भाइलाई उहाँले बोक्नु भएको छ र ती अहिले पनि त्यो घटना पश्चात पनि उहाँहरू चाहिँ दिदीभाइ बोकेकै अवस्थामा सँगै मृत्यु भएको छ उहाँहरूको र एकजना हाम्रो 14 वर्षको एकजना बाबु चाहिँ यस्तै सडकमै यस्तै यो रोडमै यो बाटोमै उहाँको मृत्यु भएको छ र उहाँको साथमा सँगै नजिकै छेउमा चाहिँ एउटा बम अहिले पनि छ त्यहाँ देख्न सक्नुहुन्छ. बम विस्फोट हुने कुरा, बच्चाहरूले खेलाउने कुरा र जहाँ अहिले अहिले पनि त्यहाँ एउटा बम छ त्यसको सन्दर्भमा त अब हामीले त अब एउटा सामान्य जनप्रतिनिधिको आँखाले जनताको आँखाबाट हेर्ने हो र त्यसको विषयमा अनुसन्धान गर्ने कुरा त सुरक्षाकर्मीकै हातमा छ र गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 2 का अध्यक्षज्यू हामीसँग हुनुहुन्छ. म उपाध्यायज्यूलाई सोध्न चाहन्छु के माध्यमबाट थाहा पाउनुभयो तपाईँले घटना घटेको बारेमा? गाउँपालिकामा गाउँ शिक्षा समितिको बैठक बस्ने क्रममै थियौँ. त्यसै क्रममा यहाँ घटना घटिसकेपछि वार्ड नम्बर 2 को अध्यक्षज्यूलाई यहाँको जनताहरूले फोन गरेर यो घटनाको बारेमा जानकारी गराउनु भएको थियो. जानकारी भए लगतै हामी त्यो मिटिङलाई स्थगित गरेर यो ठाउँमा आयौँ. घटनास्थलमै पुग्नु भयो? हजुर, घटनास्थलमै पुग्यौँ. त्यो पुग्दा कस्तो देखिन्थ्यो? घटनास्थलमा पुग्दाखेरि अब अहिले जस्तो यत्रो जमघट हुने कुरा भएन र हामीसँग जुगाड परेर प्रमुख सही सबको टोलीलाई हामीले लिएर आएको थियौँ र हामी आउँदाखेरि नुवागाउँ परेरी चौकीबाट पनि आइसक्नु भएको थियो र त्यहाँ जहाँसम्म त्यो घटना भएको ठाउँमा हामी पुग्दाखेरि एउटा चाहिँ 11 वर्षको नानी जसले आफ्नो भाइ 5 वर्षको भाइलाई उहाँले बोक्नु भएको छ र ती अहिले पनि त्यो घटना पश्चात पनि उहाँहरू चाहिँ दिदीभाइ बोकेकै अवस्थामा सँगै मृत्यु भएको छ उहाँहरूको र एकजना हाम्रो 14 वर्षको एकजना बाबु चाहिँ यस्तै सडकमै यस्तै यो रोडमै यो बाटोमै उहाँको मृत्यु भएको छ र उहाँको साथमा सँगै नजिकै छेउमा चाहिँ एउटा बम अहिले पनि छ त्यहाँ देख्न सक्नुहुन्छ. अनि जो 13 वर्षको बच्चा हुनुहुन्थ्यो उहाँ कक्षा 6 पढ्ने बच्चा चाहिँ त्यो यो यहाँबाट गएको जुन यो सडक छ रोड छ त्योभन्दा माथिल्लो ढिकमाथि एउटा सानो यहाँबाट देख्न सकिन्छ खेत छ त्यहाँनिर चाहिँ उहाँको अवस्था चाहिँ एकदम छेत विच्छेद छ जो हामीले अब बम पड्किँदा सुरुमा भैले लागे जस्तो देखिन्छ. त्यस्तो त्यस्तो देखिन्छ जो उहाँलाई चिन्न सक्ने अवस्था छैन त्यो उहाँको चाहिँ अब म चाहिँ व्यक्त गर्न सक्दैन. उहाँको चाहिँ पुरै शरीरहरू छेद विच्छेद छ र अब त्यो अब जुन त्यो नानीले बच्चा बोकेर होइन त्यो चाहिँ एउटा कारुणिक कथा जस्तो होइन. अब यो घटना चाहिँ अब जति यो घटनाको जति चाहिँ दुःख व्यक्त गरे पनि जति भर्सना गरे पनि होइन यो चाहिँ कमै हुन्छ र यो चाहिँ हामी गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यो घटनाको कुनै पनि अब म त्यो शब्द व्यक्त गर्न सक्दैन र अब हामीले गर्नुपर्ने चाहिँ अब यो घटना नघट्नु पर्थ्यो. दुःखद घटना घट्यो र जहाँसम्म अब यो बम विस्फोट हुने कुरा, बच्चाहरूले खेलाउने कुरा र जहाँ अहिले अहिले पनि त्यहाँ एउटा बम छ त्यसको सन्दर्भमा त अब हामीले त अब एउटा सामान्य जनप्रतिनिधिको आँखाले जनताको आँखाबाट हेर्ने हो र त्यसको विषयमा अनुसन्धान गर्ने कुरा त सुरक्षाकर्मीकै हातमा छ र उहाँहरूकै जिम्मेवारीको दायित्वको कुरा पनि हो र उहाँहरूले त्यसलाई अनुसन्धान गर्छौँ भन्नुभएको छ र जहाँसम्म हामीले त्यो बम हेर्दाखेरि त्यो खिया नलागेको जस्तो
त्यो अलिकति त्यो हेर्दा नै हजुर ताजा जस्तै हिजो आज नै बनेको जस्तो अब हामी हिजो त्यहीँ नजिकै गएर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ. अब यो या त यो अहिलेकै त्यो कुनै खालको समूहबाट त्यो घटना घटाउने प्रयोजनको लागि सञ्चित गरिएको हो राखिएको हो या त अब यो रोड चाहिँ खास गरिकन यो डाङको दुई खोलेदेखि यता रुन्टीगढीको अलिकति पश्चिम साइडबाट यता यो खर्से अनि ह्याङ हुँदै सिधै नै यो यो चाहिँ रुकुमसँगै जोडिएको बाटो हो. यो जुन बाटोमा युद्धकालमा पदमार्ग जस्तो पदमार्ग पनि हो र यो पहिले चाहिँ यो नुन बोक्न जाने होइन माथि माथिको जनताहरूले पनि यो बाटो प्रयोग गर्नुहुन्थ्यो र यो बाटोले चाहिँ सुरक्षा कर्मीको जुन ऊ छ अफिसहरू छ सुरक्षाकर्मी चाहिँ यो बाटोले भेट्दैन. उहाँहरूको गस्ती अब यताउति गर्दाखेरि त भेट हुने सक्ने भयो यद्यपि परेड चौकीहरू चाहिँ यो रोडबाट धेरै टाढा छ सुरक्षाहरू. त्यो हिसाबले हुनसक्छ कुनै चाहिँ कुनै यो गतिविधि यो क्रियाकलाप गर्ने होइन राज्यको विरुद्धमा अब हुनसक्छ अब कुनै खालको गलत गतिविधि क्रियाकलाप गर्ने समूहले नै अब ओसार पसार गर्ने क्रममा यहाँबाट यो रोड प्रयोग हुँदै अब रुकुम हुनसक्छ अथवा अन्य जिल्ला हुनसक्छ त्यहाँ लैजाने क्रममा यो कहीँ कतै अब यो बाटोमा राखिएको हो कि. अब यसको सन्दर्भमा सबैभन्दा दुःखद कुरा त जो चारजना बालबालिका हुनुहुन्थ्यो अब उहाँहरू नै सबै उहाँहरूको मरिसकेको अवस्था मृत्यु भइसकेको अवस्था भएको कारणले गर्दा मुख्य प्रमाण नै नष्ट भएको जस्तो हामीलाई त्यस्तो महसुस भएको छ. यद्यपि राज्यले चाहिँ यो त त्रिवेणी गाउँपालिकाको मात्रै घटना होइन यो त्रिवेणी गाउँपालिकासँग मात्रै सम्बन्धित घटना पनि होइन यो चाहिँ सिङ्गो यो राज्यको नेपाल सरकारको सरोकारको विषय हो घटना हो र यो घटनाको सन्दर्भमा राज्यले यो चाहिँ एउटा त्रिवेणी गाउँपालिकाको जस्तै सोचेर यो यो चाहिँ यसको अनुसन्धानको पाटो र सबै विषयहरूलाई साँगुरो घेरामा राख्नु हुँदैन. यो चाहिँ नेपाल सरकारले नै यो घटनालाई ओन गर्नुपर्ने हुन्छ र यसको विशेष अनुसन्धान गर्नुपर्छ. म्याडम अब जस्तै गाउँपालिकाको स्थानीय सरकारले यसलाई यो घटनालाई कसरी हेरिरहेको छ अब अरू कुरा त तपाईँले राज्यकै जिम्मेवारीको कुरा त भनिसक्नुभयो होइन अब तपाईँहरूकै एउटा नागरिककै ज्यान गएको छ यसलाई कसरी हेर्नु भएको छ अब परिवारलाई सान्त्वना दिने सवालमा अथवा के कस्तो सोचिरहनु भएको छ यो बेलामा. अब जहाँसम्म गाउँपालिकाको कुरा गर्दाखेरि मुख्य कुरा त हामी यो घटनाको जुन विषय छ त्यसलाई चाहिँ हामी सबै प्रक्रियामा हामी सहयोग गर्छौँ र गाउँपालिकाको तर्फबाट पनि हामीले यो अनुसन्धान प्रक्रियामा यो सबै जनताको तर्फबाट यहाँ घर परिवारको तर्फबाट हामी त्यस विषयमा हामी सहयोग गर्छौँ र हामी लागि पर्छौँ र जहाँसम्म जो मृतकको परिवारको सदस्यजीवहरू हुनुहुन्छ आमा बाबा परिवारहरू हुनुहुन्छ उहाँहरूको सन्दर्भमा पनि हामी गाउँ कार्यपालिकाबाट निर्णय गरेर केही सहयोग गर्न सक्छौँ. यो चाहिँ अब अहिले चाहिँ म अहिले नै यहाँहरूसँग सबै चिज भन्न सक्ने अवस्था छैन किनकि अब भर्खर घटना घटेको छ यस विषयमा हामी पछि आवश्यक निर्णय लिन्छौँ आवश्यक काम गर्छौँ. अहिले घटनास्थलमा घटना घटिएको व्यक्तिहरू जो हुनुहुन्छ आफन्तहरू उहाँहरूसँग तपाईँको भेटघाट भयो होला सम्बन्ध भयो होला होइन उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले हजुर पीडित पक्षहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ उहाँहरूको उहाँहरूको माग चाहिँ कम्तीमा पनि यो घटना घटिसकेपछि यहाँको स्थानीय सरकारले एवं प्रकारले राज्यले नै यसलाई पहिले चाहिँ अनुसन्धान गरेर यो कसरी घटना भयो यो घटना र यदि त्यो बमहरू कुनै ठाउँमा सुरक्षित छ भने पनि पुरै ठुलो एरिया चाहिँ के अरे चाहिँ अनुसन्धान गर्नुपर्छ र केही त्यस्तो शङ्का छ केही त्यस्तो छ भने पनि सबै यो चाहिँ अनुसन्धानको प्रक्रिया पुरा गरेर मात्रै यहाँको मृतकको गर्नुपर्छ त्यस विषयमा हामी छलफल गरिराखेका छौँ र उहाँहरूको माग भनेको राज्यले चाहिँ अन्तिम अवस्थामा दोषी कोही दोषी छ दोषीलाई कारवाही गर्नु पर्यो र यहाँको यो घटना घटिसकेपछि पनि अन्य घटना नघटोस् भन्नको लागि सुरक्षाकर्मीले यो सबै ठाउँमा सर्च गरोस् भन्ने माग पनि छ. अर्को के पनि छ भने यस्ता घटनाहरूबाट ठाउँ ठाउँमा हुने घटना बम विस्फोटका घटनाबाट निर्दोषलाई राज्यले सही घोषणा पनि
भेटिन्छ। हुन त यो कुनै युद्ध थिएन, केही थिएन, तर बममा परिसकेपछि यो राज्यले पनि जिम्मा लिने जस्तो अथवा राज्यले पनि यो परिवारका लागि अथवा यसको सन्दर्भमा केही गर्नुपर्छ भन्ने हामीले पनि परिवारले पनि त्यो मागेर राखेको छ। यो सन्दर्भमा गाउँपालिकाले अन्तिमसम्म कस्तो किसिमको भूमिका होइन, हाम्रो पनि उहाँहरूको सन्दर्भमा जुन माग आएको छ, अब घटना घटिसकेपछि एउटा चाहिँ परिवारको सन्दर्भमा जस्तै यो बम भनेको यो जुन खालको यो घटना घट्यो यो चाहिँ यस सन्दर्भमा चाहिँ उहाँहरूले नै माग गरिराख्नु भएको छ कि राज्यले चाहिँ सहयोग घोषणा गर्नुपर्छ र परिवारको चाहिँ सम्पूर्ण रूपमा होइन परिवारलाई सहयोग गर्नुपर्ने हुन्छ र दोषीलाई कारवाही गर्नुपर्छ र यहाँ सबैको चाहिँ जनताले चाहिँ यो क्षति फेरि दोहोऱ्याउन नपरोस्, जनताको छोराछोरीले फेरि ज्यान गुमाउन नपरोस् भन्ने खालको उहाँहरूको जुन माग छ, हामी गाउँपालिकाको तर्फबाट पनि सिङ्गो जनप्रतिनिधिको तर्फबाट यहाँको जनताको माग पनि हामी सङ्घीय सरकारसँग होइन प्रदेश सरकारसँग हामी पनि अनुरोध गर्न चाहन्छौँ कि यो घटनालाई चाहिँ एउटा सीमित नबनाएर एउटा यो सिङ्गो राज्यको दायित्व र जिम्मेवारीको गम्भीरतापूर्वक लिनुपर्छ र उहाँहरूको सन्दर्भमा केही सोच्नुपर्छ र त्यस कुरामा हामी पनि अन्य स्थानका जस्तै विस्फोटका घटनालाई भित्रभित्रै अथवा त्यो किसिमले मिलान गर्न हुँदैन, यसको खोज नीति होइन खोज नीति गर्नुपर्छ। हजुर खोज नीति गर्नुपर्छ। वडा नम्बर दुईका वडा अध्यक्ष कविराज बुढा पनि हुनुहुन्छ, अध्यक्षज्यू हजुरले पनि त्यही गाउँपालिका मिटिङमै सुन्नुभयो खबर? हो, गाउँपालिका मिटिङमै यहाँबाट भागीराम घरती हुनुहुन्थ्यो यहाँ नजिकै, अब उहाँले मलाई फोन गर्नुभयो सबभन्दा पहिले, मैले गाउँपालिकामा जानकारी गराएँ, त्यसपछि अब केही चाहिँ घाइते मात्रै हुनुहुन्छ कि अस्पताल लग्नुपर्छ कि भनेर तुरुन्तै गाडी बनाएर हामी यहाँ आइपुग्दा सबै मरिसकेको अब मृत्यु भइसकेको अवस्थामा हामीले पायौँ। अब त्यो अवस्था भयो। तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, अलिकति अगाडि भूगोलको कुरा पनि भयो, यो भूगोलमा यो क्षेत्रमा चाहिँ त्यस्ता पहिले कुनै आपराधिक क्रियाकलापहरू या केही त्यस्तो शङ्कास्पद केहीहरू थियो त्यस्तो केही? यस्तो तपाईँको वडा पर्छ होला यो होइन? हजुर, मेरो वडा भन्दा मेरो छिमेकी वडा, म दुई नम्बरको हो, त म दुई नम्बरबाट सात नम्बरमा पनि सात नम्बर हो तर दुई नम्बरसँग सटेको के थियो त्यस्तो केही? यो चाहिँ हाम्रो यो नजिकै पहिले यहाँ लडाइँ परेको सेना र माओवादीको पहिले डाँडामा पुरै दिनभरि, त्यो त तपाईँ त्यो समयमा पनि अवलोकन भन्नाले त्यो प्रत्यक्षदर्शी जस्तो तपाईँ पनि हुनुहुन्छ होला नि, यही एरिया नै हो सर? यही एरिया, लेको एरिया हो, माथि लेको एरिया हो, यतातिर झर्ने गर्दा कसैले लुकाए पनि हुनसक्ने, त्यो पनि छुटेको हुनसक्ने, छुटेको हुनसक्ने या राज्य पक्षबाट या त द्वन्द्व गर्ने अब विद्रोही पक्षबाट हुनसक्ने सम्भावना पनि देखिन्छ, हेर्दाखेरि यो फेरि नयाँ जस्तो पनि देखिन्छ, हामीले अब यही हुन्छ भनेर भन्न सकिने स्थिति त छैन, तर जे भए पनि अब द्वन्द्वकालीन अवस्थाको घटना हो भने राज्य पक्षले पनि जिम्मा लिनु पर्यो, यिनलाई सहित घोषणा गर्नु पर्यो र त्यस अनुसारको क्षतिपूर्ति दिनु पर्यो, अनि किनभने यो एकदम दुःखदायी घटना हो, चारजनाको लाससँगै परेको छ, अनि त्यस हुनाले अब यो सबैले अनुसन्धानको विषय नै छ भन्नु पऱ्यो अरू त। अब जस्तै यो परिवारप्रति त तपाईँले आफ्नो तरिकाले भनिसक्नु भएको छ, एउटा स्थानीय सरकारको अध्यक्षको नाताले, अब यस्ता घटनाहरू विगतमा पनि अब यस्तो ज्यानै जाने गरी घटना नभए पनि त्रिवेणी गाउँपालिका अलिकति अहिलेको विप्लव समूह भने जस्तो त्यसको पनि केही सङ्गठन रहेको प्रभाव क्षेत्र जस्तो पनि मानिन्छ होइन, यो सन्दर्भमा राज्यले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? जस्तै अब यो भेटियो बम यत्तिकैमा जाने कि अब यहाँ त धेरै ठाउँमा यस्ता बमहरू हुनसक्छन्, लुकाइएको अवस्थामा हुनसक्छन् अथवा हिजो युद्ध गर्दाखेरि पनि छुटेका हुनसक्छन्, त्यसको बारेमा सरकारले कसरी चासो देखाउनुपर्छ र कसरी जानुपर्छ भन्ने तपाईँको भनाइ छ? सरकारले चासो दिनुपर्छ, छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, यहाँ अब यो चाहिँ सर्च पनि गर्नु पऱ्यो, यो एरियामा पुराना हो भने पुरानो छ भने पनि पत्ता लगाएर त्यसलाई डिस्पोज गर्नु पऱ्यो, अनि नयाँ हो भने पनि नयाँ कसले राख्यो, कसरी राख्यो, के भइरहेछ, कहाँ भइरहेछ भन्ने कुरालाई त अहिले पनि नयाँ पनि हेर्नु पऱ्यो, त्यस हुनाले अब नयाँ घटना हो भने पनि के कसरी भयो, को बाटो भयो भन्ने अनुसन्धान गर्नु पऱ्यो, अब घटना घट्यो त्यसलाई चाहिँ अब भयो भनेर छोडिदिने हो भने फेरि घटना पनि घट्न सक्छ, फेरि पुरानै हो भने पनि विभिन्न छोडिएका वस्तुहरू यो विस्फोटक पदार्थहरू यो हाम्रो एरियामा छ भने पनि त्यो पछि फेरि कोही केटाकेटीलाई फेरि घटना गर्न सक्छ, त्यसमा यसमा एकदम सोच्ने विषय छ, यसलाई अनुसन्धान गर्नुपर्छ र यसलाई सर्च गरेर यसलाई अरू छन् भने पनि त्यसलाई चाहिँ उ गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ, त्यसलाई उ गर्नुपर्छ, नष्ट गर्ने काम गर्नुपर्छ। म्यामको नाम के भन्नु पऱ्यो? सावित्र कुमारी बुढा।